हामी 12 क्लासको बिजनेस म्याथ प्लस एसई को लागि क्रामर्स रुल प्लस क्लास 11 को बेसिक म्याथको क्रामर्स रुलको स्टार्ट गर्न गइरहेका छौँ। डिटर्मिनेन्टको म डिटर्मिनेन्टको सल्युसन गर्ने गराइसकेको छु, अल क्वेसन गराइसकेको छु। त्यही पनि तपाईलाई कुनै क्वेसन आएन भने मलाई कमेन्ट गरिदिनुस् है। र आज हामी क्रामर्स रुल युज गर्दै छौँ। क्रामर्स रुल भनेको इक्वेसन सल्भिङ मेथड मात्रै हो है। इक्वेसन सल्भिङ मेथड धेरै छन् र हामीलाई 3 डाइमेन्सनलको क्रामर्स रुलले इक्वेसन सल्भ गर्छौं। जस्तो कि हामीसँग छ कुनै एउटा क्वेसन मात्रै गरे पनि तपाईले अल क्वेसन गर्न सक्नुहुन्छ है। त्यस्तो तरिकाले गर्दैछौँ हामी, ध्यान दिनु होला। 2x + 3y = 4 इक्वेसन फर्स्ट भने मैले। त्यसैगरी 4x - z = 5 इक्वेसन सेकेन्ड। नेक्स्ट वान इज 4y + 3z = -5 इक्वेसन थर्ड। अब हामीले कुरा के छ भनेदेखि हेर्नुस् है, 3 डाइमेन्सनल इक्वेसनहरु सल्भ गर्न गइरहेका छौं। 3 डाइमेन्सनल इक्वेसन सल्भ गर्नको लागि जस्तो 3 वटा अननोन भेरिएबल छ भनेपछि है, अननोन क्वान्टिटी 3 वटा छ भनेपछि 3 वटा सिस्टम अफ लिनियर इक्वेसन चाहिन्छ है। 3 वटा सिस्टम अफ लिनियर इक्वेसन भयो भने मात्रै हामीले 3 वटा अननोन क्वान्टिटीको सल्युसन निकाल्न सक्छौं इजिली, नत्र सल्युसन निकाल्न सकिदैन। ल अब यसमा के गर्ने भनेदेखि यसलाई मैट्रिक्स बनाउने। फर्स्टमा मैट्रिक्स फर्ममा कन्भर्टिङ दिस इन्टु मैट्रिक्स फर्म। त्यो मैट्रिक्स फर्मलाई फर्स्टमा डी भन्ने, डी इक्वल टु जस्तो छ त्यस्तै। यसमा हेर्नु, फर्स्ट इक्वेसनमा हेर्नुस्, यहाँनिर x को कोएफिसिएन्ट 2 छ, 2 लेख्नुस्, y को 3 छ, z को कति पनि छैन त्यही भएर 0 हो, z को कति पनि छैन त्यही भएर 0। यसमा x को कति छ 4 छ, -1 छ, अनि त्यसैगरी -1 छैन, z को -1, y को 0 छ, z को -1 छ। यसमा जानुस्, x को 0 छ, y को 4, z को 3 छ। यसलाई हामी मैट्रिक्स डी भन्छौं है। यसलाई मैट्रिक्स डी भन्यौं है। यसको डिटर्मिनेन्ट निकाल्नु पर्छ। फर्स्टमा डिटर्मिनेन्ट निकाल्न मैले सिकाइसकेको छु। यसको डिटर्मिनेन्ट निकाल्दा -28 आउँछ। यसरी एक्सपान्ड गर्नुस् अथवा यसरी जसरी एक्सपान्ड गर्दा पनि हुन्छ, यसलाई केही समस्या छैन। फर्स्टमा डी निकाले मैले, र कन्स्ट्यान्टलाई पनि बनाइदिउँ हैन, कुनै एउटा x बनाइदिउँ न, सपोज है 4 5 -5 कन्स्ट्यान्ट मैट्रिक्स छ मसँग 4 5 र -5, अथवा तपाईले कोएफिसिएन्ट मैट्रिक्स भनेर त्यहाँनिर मैट्रिक्स बनाउँदा पनि हुन्छ है। कन्स्ट्यान्टहरु कोएफिसिएन्ट अफ x कोएफिसिएन्ट अफ y छुट्याउँदा पनि हुन्छ। ल त्यसैगरी d1 निकालौं। फर्स्टमा अब d1 निकाल्ने बेलामा यसलाई लगेर यसमा लगेर राख्नुस् है। d1 निकाल्ने बेलामा के गर्नुस्, यहाँनिर भएकोलाई यो फर्स्ट कलममा लगेर राख्नुस्, सेकेन्ड कलमलाई डिलिट ठोक्दिनुस्, काम छैन। सेकेन्ड थर्ड फोर्थ कलम सबै कलम हटाइदिनुस् है। फर्स्ट कलममा लगेर के गर्नु पर्ने रहेछ, d1 मा यसलाई लगेर राख्नु पर्यो हो। 4 5 -5 यता तान्दिनुस्। अब बाँकी रहेको कुराहरु जस्ताको जस्तै 3 0 4 0 -1 3 जस्ताको जस्तै सारे मैले d1 मा हो। त्यसैगरी अब यसको पनि डिटर्मिनेन्ट निकाल्न सकिन्छ। d1 को डिटर्मिनेन्ट निकाल्यो भने सजिलो हुन्छ। d1 को डिटर्मिनेन्ट निकाल्दा -14 आउँदो रहेछ ए, -14 d1 निकाले मैले। अनि त्यसैगरी मलाई x y z निकाल्नु पर्छ, त्यही भएर मैले अब d2 पनि निकाल्छु। d2 गर्ने बेलामा यसको ठाउँमा लगेर यो राख्ने हो, अरु सबै सेम। 2 4 0 यहाँ 4 5 -5 योबाट x को भ्यालु आउँछ, त्यही भएर x को ठाउँमा कन्स्ट्यान्ट लगाएर राख्ने। यसमा y को भ्यालु आउँछ, त्यही भएर यसको y को ठाउँमा कन्स्ट्यान्ट लगाएर राख्ने। बाँकी सेममा 0 -1 3। फर्स्ट d लाई हेर्ने हो है, जहिले d मा मैले कम्पेयर गर्ने हो, d को भ्यालुहरु चेन्ज गर्ने हो। d3 मा जाम अब। ल d3 मा यसमा लगाएर राख्नुस्, त्यहाँ हेरेर लेख्नुस् है। लेख्ने बेलामा 2 4 0 3 0 4 माथिको हेर्ने नि, माथिको हेर्ने मिस्टेक हुन्छ फेरि। ल यसमा लगाएर कन्स्ट्यान्ट लगाएर राख्नु पर्यो 4 5 -5। ल यसको पनि डिटर्मिनेन्ट, d2 को पनि डिटर्मिनेन्ट निकाल्न सकिन्छ। d2 को डिटर्मिनेन्ट मेरो आउँछ -28, अनि d3 को डिटर्मिनेन्ट आउँछ 84। एक्सपान्ड गर्न मैले अलरेडी सिकाइसकेको छु। अघिल्लो भिडियोहरुमा हेर्नुस्, डिस्क्रिप्सनमा म राखिदिउँला, अथवा प्लेलिस्टमा गएर सबै बिजनेस म्याथको भिडियो हेर्न सक्नुहुन्छ है, म्याथमेटिक्सको। ल अब मलाई चाहिँ यो एन्सरतिर है। अब मलाई x को भ्यालु कति, त्यसैगरी y को भ्यालु कति र z को भ्यालु कति, मलाई यो कुरा चाहियो है। ल अब x को भ्यालु निकाल्ने बेलामा मैले निकालेको डिटर्मिनेन्ट d1 डिवाइडेड बाइ d गर्नुस्, सजिलो छ है। d1 डिवाइडेड बाइ d याद गर्न पनि सजिलो। x को जुन चीज चेन्ज गरेको थियौं हामी त्यहीमा जान्छौं। x को भ्यालु खोज्न d1 भयो, d1 डिवाइडेड बाइ
टोटल डी भयो। y मा जानुस्, y मा d2 मा जानुस्, y यहाँ मैले कहाँ चेन्ज गरेको छु, d2 मा चेन्ज गरेको छु, त्यही भएर d2 डिवाइडेड बाइ क्यापिटल D। त्यसैगरी d3 मा जानुस्, z को लागि d3 डिवाइडेड बाइ d। यसरी x y z को भ्यालुहरु हामीले के गर्न सक्छौं, यसरी x y z को भ्यालुहरु इजिली क्याल्कुलेट गर्न सक्छौं। त्यो भएको हुनाले तपाईले के गर्नु पर्यो, x y z को भ्यालु यो तरिकाले निकाल्नु पर्यो। म सधैँ एकचोटी रिकल गराउँछु। फर्स्टमा गिवन सिस्टम अफ लिनियर इक्वेसनलाई म्याट्रिक्स फर्ममा लैजानुस्, कन्स्ट्यान्टलाई छुट्टै यो रफमा राख्ने है, मैले राखेर राख्नु पर्दैन, हैन देखाइराख्नु पर्दैन, रफमा राखिदिँदा हुन्छ। अनि त्यसपछि d को भ्यालु निकाल्नुस्। d को भनेको यतातिर भाका बराबर भन्दा यतातिर भाका है, लेफ्ट ह्यान्ड साइडमा भाका कुराहरुलाई d म्याट्रिक्स बनाउनुस्। अनि त्यसपछि x यहाँनेर भएको x यो भने के हो, मैले कसरी बनाएको छु ल, x y z हो नि त, यो त x y z हो। x y z अनि x को कोएफिसिएन्टलाई चेन्ज गरिदिनुस्, d1 हुन्छ, y को कोएफिसिएन्टलाई चेन्ज गरिदिनुस्, कन्स्ट्यान्ट लिएर राख्नुस्, d2 हुन्छ, z को लागि राख्दिनुस्, d3 हुन्छ। फर्स्टमा यदि d1 d2 d3 निकाल्नुस्, चारवटा चीज निकाल्नुस्। चारवटा चीज निकालिसकेपछि चारवटा चीजको डिटर्मिनेन्ट निकाल्नुस्। अनि त्यसपछि बल्ल तपाईले x y z को भ्यालु इजिली निकाल्न सकिन्छ। र कसैलाई केही डाउट छैन होला नि यसमा है, कसैलाई केही डाउट छैन होला सायद। ल सजिलो एकदम इजी छ। कहिलेकाहीँ अब मैले अप्ठ्यारै गराइदिइसकेको छु र कहिलेकाहीँ एउटा चीज मात्रै यहाँ मिस्टेक गरिरहेको हुन्छ है, कहिलेकाहीँ अर्कै चीज सोधिरहेको हुन्छ एक्जाममा। त्यो प्राय जसो यो 3/3 मा सोध्दैन, तर बेसिक म्याथमेटिक्समा चाहिँ म्याक्सिमम टाइम त्यस्तै सोधिरहेको हुन्छ, क्वेशनलाई झुकाइदिरहेको हुन्छ। म पनि त्यसलाई गर्दिनै हाल्छु है, सजिलो छ, केही छैन। कहिलेकाहीँ 4/x + y + 5y + 6/z = 5 यस्तो इक्वेसन सोध्यो मलाई, ल सबै यस्तै रूपमा दिएको हुन्छ, सबै तीनवटा इक्वेसन यस्तै फर्ममा दिएको हुन्छ। यति बेलामा तपाईले के गर्नु पर्यो भन्देखि यहाँनेर 1/x छ नि, यसलाई क्यापिटल x लेख गरिदिनुस्। 1/z छ नि, 1/z लाई के लेख गरिदिनुस्, z क्यापिटल z लेख गरिदिनुस् है, ल क्यापिटल z लेख गरिदिनुस्। अनि अब राख्दिनु न x y z है। अनि तपाईको भ्यालु कसको आउने हो, ल x को भ्यालु आउँछ, x भनेको के हो, d1 डिवाइडेड बाइ d गरेर सपोज यहाँ 5 आयो भने पछाडी, अथवा 1/5 आयो भने पछाडी, अब मैले x भनेको के हो, 1/x हो, 1/x = 1/5 which implies x = कति भयो, 5 आन्सर भयो मेरो हो। यसरी फाइनलमा 5 आन्सर यसरी राख्नु पर्यो। ल क्रामर्स रुल जति पनि छ सबै यस्तै टाइपका क्वेशनहरु हुन्छ। क्रामर्स रुलमा यो भन्दा अरु क्वेशन हुँदैन है, यस्तै टाइपको क्वेशनहरु, तीनवटा सिस्टम अफ लिनियर इक्वेसन हुन्छ। एउटा क्वेशन मात्रै गर्नुस् तपाईले है, धेरै गर्न पनि आवश्यक छैन, एउटा मात्रै क्वेशन गर्नुस्, एउटा मात्रै क्वेशन इनफ हुन्छ। एउटै क्वेशनले तपाईले एक्जाममा सोधिने हरेक खालका प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ है। थ्यांक यू फर वाचिङ दिस भिडियो। भिडियो अलि छोटो भयो तर एकदम इफेक्टिभ भिडियो भएको छ, कहीँ स्किप नगरिकन हेर्नुस् र सबै जतिसक्दो धेरै साथीहरुलाई शेयर गरिदिनुस्। थ्यांक यू फर वाचिङ दिस भिडियो।